दर्शकवृन्द नमस्कार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। म शेरिफ केसी। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तुद्वारा उत्पादित कार्यक्रम तपाईले लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज कपिल वस्तु सहित रूपन्देहीका बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन गरी 4वटा टेलिभिजनबाट हरेक हप्ताको सोमबार र बिहीबार राति 8:30 बजेबाट करिब 9 बजेसम्म यसै समयमा हेर्दै आइरहनु भएको छ। समृद्ध प्रदेश खुशी जनताको नारालाई आत्मसात गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास। लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता, सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यस कार्यक्रममा प्रदेशभित्रका कृषि, उद्योग, पर्यटन, रोजगारी र अन्य विभिन्न क्षेत्रमा रहेर हामीले कार्यक्रममा विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौं। आजको श्रृंखलामा रहेर हामीले दुर्घटना न्यूनीकरण गर्नका लागि प्रदेश सरकारले के कस्ता योजनाहरू बनाएको छ र मन्त्रालय गठन भएदेखि के कस्ता कामहरू भएका छन् यस क्षेत्रमा भनेर छलफल गर्नेछौं, जसमा पहिलो स्तम्भ रहेको छ प्रदेश गतिविधि। यसैगरी भलाकुसारी स्तम्भ, विशेष टेलिभिजन रिपोर्ट र महत्वपूर्ण सन्देश पनि तपाईहरू समक्ष प्रस्तुत गर्छौं। कार्यक्रममा अब आजको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका महत्वपूर्ण गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी विकास थापा। माघे संक्रान्ति र माघेको अवसरमा लुम्बिनी प्रदेश सरकारले माघे मिलन कार्यक्रमको आयोजना गरेको छ। मुख्यमन्त्री शंकर पोखरेलको निजी निवासमा माघे मिलन कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा प्रदेशका जनप्रतिनिधिहरू, उच्च पदस्थ अधिकारी, सुरक्षा निकायका प्रमुखहरू, संघ संस्थाका प्रतिनिधि, पत्रकार, समाजसेवीलाई निम्तो गरिएको थियो। माघे र माघे संक्रान्तिको अवसरमा 2 दिन सार्वजनिक बिदा पनि दिएको थियो। लुम्बिनीमा बिहीबार र शुक्रबार सार्वजनिक बिदा दिएको थियो। मन्त्रालयका प्रवक्ता माधवराज मरासिनीले वैशाख 10 गतेको मन्त्री परिषदको निर्णय अनुसार प्रदेशभर 2 दिन बिदा दिएको जानकारी दिनुभएको थियो। लुम्बिनी प्रदेशमा दाङ, कपिलवस्तु, बाँके, बर्दिया र रूपन्देहीमा माघी मनाउने थारू समुदायको बसोबास धेरै रहेको छ। माघे संक्रान्तिको अवसरमा लुम्बिनी प्रदेशका विभिन्न तीर्थस्थलहरूमा संक्रान्ति मेला पनि लागेको छ। यसैबीच कार्यक्रममा बोल्दै माघी पर्व लुम्बिनी प्रदेशको साझा पर्व भएको मुख्यमन्त्री शंकर पोखरेलले बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको असर पर्वमा समेत परेको हुनाले महामारीबाट जोगिएर उल्लासका साथ माघी पर्व मनाउन आग्रह पनि गर्नुभएको थियो। साथै लुम्बिनी प्रदेश सांस्कृतिक विविधतायुक्त प्रदेश भएको पनि मुख्यमन्त्रीले बताउनु भएको छ। युवालाई कृषि पेशाप्रति आकर्षित गर्ने र कृषिलाई उद्यम एवं व्यवसायमा जोड्ने भन्दै लुम्बिनी प्रदेशको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले हरित स्वयंसेवक नियुक्त गरेको छ। प्रदेशका 109 स्थानीय तहका 983 वडामा एक जना हरित स्वयंसेवक छनौट गरी नियुक्त गरिएको हो। कृषि पढेका तथा कृषि व्यवसाय थालेका युवा त्यसमा छनौट भएका छन्। यो कार्यक्रम अन्तर्गत झन्डै 12 करोड रुपैयाँ लगानी हुनेछ। स्थानीय स्तरमा किसानलाई सरल र सहज सुलभ तरिकाले कृषि सिप र प्रविधि हस्तान्तरण गर्न र कार्यान्वयनमा ल्याउन स्वयंसेवक नियुक्त गरिएको मन्त्री आरती पौडेलले बताउनु भएको छ। मन्त्रालयले छनौट गरेका हरित स्वयंसेवकले मासिक वा वार्षिक रूपमा तलब भत्ता पाउने छैनन्, तर नमुना कृषि फार्म सञ्चालन गरी कृषि उद्यमी बन्न रकम पाउनेछन्। त्यसका लागि
मन्त्रालयको 11 करोड 21 लाख 60 हजार रुपैयाँ लगानी हुनेछ। यसबाट कृषि फार्म वा व्यवसाय सञ्चालन गरी नमुना कृषि उद्यमीका रूपमा आफ्नो पहिचान बनाउनु पर्नेछ। त्यसका लागि मन्त्रालयले प्रति व्यक्ति 1,20,000 लगानी गरेको छ। मन्त्रालयका सूचना अधिकारी सञ्जय ढकालका अनुसार स्वयंसेवकले पहिलो वर्ष 50,000, दोस्रो वर्ष 40,000 र तेस्रो वर्ष 30,000 रुपैयाँ रकम पाउनेछन्। उक्त रकममा 50% लगानी आफ्नो लगाएर कृषि व्यवसाय वा उद्यम गर्नुपर्ने मापदण्ड बनाइएको छ। स्वयंसेवकलाई कृषि विज्ञहरूले 3 देखि 1 साता कृषि उद्यमी तालिम दिएका छन्। तालिममा सिकेका प्राविधिक ज्ञान आफ्नो क्षेत्रका किसानलाई सिकाउने उनीहरूको जिम्मा छ। मन्त्रालयले दिने अनुदान र किसानलाई आवश्यक पर्ने प्राविधिक सिपबारे स्वयंसेवकले सहजीकरण गर्नेछन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको भौतिक पूर्वाधार निर्माण गरी अस्पतालको क्षमता विस्तार गरिने बताउनु भएको छ। अस्पतालको सिटी स्क्यान सेवा तथा आवास गृहको उद्घाटनपछि आयोजित कार्यक्रममा बोल्दै उहाँले मुलुक संघीय सरकारमा गएसँगै अञ्चल अस्पतालबाट प्रादेशिक अस्पतालका रूपमा अगाडि बढाइएको पनि बताउनु भएको छ। अझै पनि सेवाका हिसाबले प्रादेशिक अस्पतालका रूपमा विकास हुन नसकेको बताउनुभयो। पूर्वाधार निर्माण भएपछि अस्पतालको पनि क्षमता विस्तार हुने भन्दै मुख्यमन्त्री पोखरेलले सघि अस्पतालमा चिकित्सकहरू बस्न समेत नमान्ने गरेकाले अब सुविधा पछि त्यो समस्या नरहने बताउनु भएको छ। सिटी स्क्यान सेवा सुरु भएपछि अब तुलसीपुर भन्दा बाहिर जानुपर्ने अवस्थाको अन्त्य भएको छ। लुम्बिनी प्रदेश सरकारको 3 करोड 50 लाखको लागतमा उक्त सेवा सुरु गरिएको हो भने संघीय सरकारको 6 करोड 50 लाख लागतमा 5 वटा भवन निर्माण गरिएका छन्। तीमध्ये 3 वटा नर्सिङ क्वार्टर र 2 वटा चिकित्सक क्वार्टर रहेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले बर्दियाको शिवगंगा आँखा उपचार केन्द्रको शल्यक्रिया कक्ष सहितको नवनिर्मित भवनको पनि उद्घाटन गर्नुभएको छ। 1 करोड 40 लाखको लागतमा निर्मित सो भवन 30 कोठाका छन्। भवन निर्माणका लागि प्रदेश सरकारले पनि 85 लाख सहयोग गरेको बताइएको छ। लुम्बिनी प्रदेशको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री आरती पौडेलले माछामा देशलाई आत्मनिर्भर बनाउन माछा पालन व्यवसायमा अनुदानको व्यवस्था गरिने बताउनु भएको छ। बर्दियाको भेटेरिनरी अस्पतालमा प्रयोगशालाको उद्घाटन गर्दै उहाँले माछा पालनमा आकर्षण बढाउन अनुदानसँगै सहुलियत कर्जाको सुविधा प्रदान गरिने बताउनु भएको हो। प्राकृतिक खोलानालामा पनि माछा पालन गर्ने प्रदेश सरकारको योजना रहेको उहाँको भनाइ छ। कार्यक्रममा कृषि अनुसन्धान परिषदका प्राविधिक मोहम्मद सद्दाम हुसेनले माछा पालनमा देखिएका समस्या समाधानका बारेमा प्रकाश पार्नुभयो। मत्स्य विकास अधिकृत श्रवण कुमार चौधरीले बर्दियामा माछा पालनको जानकारी दिनुभएको छ। आयुर्वेद चिकित्सा पद्धति मार्फत उपचार गर्न बबई गाउँपालिकामा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा आएको छ। दाङको बबई गाउँपालिका वडा नम्बर 6 कौशिलापुरमा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा आएको हो। यसअघि बबई गाउँपालिकामा संघीय सरकारको सहयोगमा 15 अस्पताल अंशपुरमा मङ्सिर 15 गते शिलान्यास गरिएको छ। त्यसैगरी हापुरेमा प्रदेश सरकारको सहयोगमा विशेषज्ञ स्वास्थ्य सेवा सहितको अस्पताल निर्माणको तयारी भएको छ। त्यस्तै कौशिलापुरमा प्रदेश सरकारको सहयोगमा नागरिक आरोग्य सेवा केन्द्र सञ्चालनमा आएको छ। राप्ती आयुर्वेद चिकित्सालय तुलसीपुरका प्रमुख डाक्टर मदन कुमार विशीको अध्यक्षतामा केन्द्रको उद्घाटन गरिएको हो। गतिविधिपछि अब प्रस्तुत गर्दैछौं भलाकुसारी स्तम्भ। सड़क दुर्घटना कम गर्नका लागि भएका प्रयासबारे आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्तसँगको महत्वपूर्ण भलाकुसारी गरेका छौं। एकैछिन यो भलाकुसारी हेरौं। लुम्बिनी प्रदेशमा चाहिँ सडक दुर्घटनाको अवस्था कस्तो रहेको छ, यो विषयमा प्रकाश पारिदिनुहोस् न। लुम्बिनी प्रदेशमा सडक दुर्घटनाको अवस्था हेर्ने हो भने विगत 3 आर्थिक वर्षको तथ्याङ्कलाई हेर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 74-75 मा दुर्घटनाबाट मृत्यु हुनेको सङ्ख्या 545 थियो। 75-76 मा यो सङ्ख्या बढेर 592 भयो भने गएको आर्थिक वर्ष अर्थात् 2076-77 मा 483 जनाको सडक दुर्घटनाबाट मृत्यु भएको देखिन्छ। जबकि यही पिरियडमा
विपद प्राकृतिक विपद अथवा अरू खालका विपदहरूबाट भएको मृत्यु सङ्ख्या हेर्ने हो भने 74-75मा 73जना, 75-76मा 75जना र 76-77मा 170 जनाको मृत्यु भएको देखिन्छ। प्राकृतिक विपदबाट मर्नेको सङ्ख्या र सडक दुर्घटनाबाट मर्नेको सङ्ख्या हेर्ने हो भने अलि सडक दुर्घटनाको सङ्ख्या चाहिँ अलि बढी देखिन्छ। दिन प्रतिदिन सडक दुर्घटनाका घटनाहरू समाचारका माध्यमबाट बाहिर आइरहेका छन् होइन। यसरी दुर्घटना भइरहँदाखेरि मन्त्रालय गठन भएदेखि के कस्ता कामहरू भएका छन् दुर्घटना कम गर्नको लागि भनेर? 2 वर्ष अगाडि प्रदेश सभाका माननीय सदस्य उत्तर कुमार ओलीज्यूको सडक दुर्घटनामा मृत्यु भइसकेपछि प्रदेश सरकारले एउटा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले सुझाव पनि दिइसकेको छ प्रदेश सरकारलाई। त्यो सुझाव दिइसकेपछि प्रदेश सरकारले सडक दुर्घटना रोकथाम र न्यूनीकरणको लागि धेरै काम गरेको छ। अब जस्तै सडक सुधार, उसले दिएको सुझावमा एउटा सडक सुधारको थियो। सडक सुधार अन्तर्गत सडकमा साँघुरो मोडहरू सुधार गर्ने, फराकिलो बनाउने कामहरू भइरहेको छ। त्यस्तै अलि अप्ठ्यारो ठाउँहरूमा, भिरालो ठाउँहरूमा जहाँ जोखिम बढी छ त्यस्तो ठाउँमा सडकमा सेफ्टी बार लगाउने काम पनि प्रदेश सरकारका मन्त्रालयहरूबाट भइरहेको छ। त्यस्तै सडक सुधारलाई कन्टिन्यू गर्नको लागि नियमित र आवधिक मर्मत गरेर 2 खालको मर्मत भौतिक पूर्वाधार विकास मन्त्रालयबाट भइरहेको छ। त्यस्तै गरेर अब जहाँ जहाँ सडक बनाइन्छ त्यहाँ सेफ्टी बार अनिवार्य हुने गरेर कानुनी व्यवस्था गरिएको छ। यसरी सडक सुरक्षाको लागि गरिएको छ भने अब सडक प्रयोगकर्ताहरूको लागि पनि केही दायित्व, केही कर्तव्य हुन्छ भन्ने रियलाइज गरेर उहाँहरूले पनि, सडक प्रयोगकर्ताले पनि सडक दुर्घटना न्यूनीकरणमा भूमिका खेल्न सक्नुहुन्छ भनेर भनिएको छ। त्यस्तै त्यो कार्यदलकै सुझाव अनुसार सडक सवारी तथा परिवहन ऐन भनेर नयाँ ऐन ल्याइएको छ। त्यो ऐनले पनि सडक दुर्घटना न्यूनीकरण गर्नको लागि धेरै सुझावहरू, धेरै प्रावधानहरू, सुझाव नहुनु धेरै प्रावधानहरू त्यसमा राखेको छ र त्यो क्रमशः कार्यान्वयनमा पनि आइरहेको छ अवस्था छ। देशमा 3 तहको सरकार गठन भए सँगसँगै यो सबै काम प्रदेशले मात्र लियो भने प्रदेशलाई पनि भार पर्न सक्छ। समग्र 3 तहको सरकारको भूमिका के रहन्छ, यहाँले कसरी हेर्नुहुन्छ? सडक दुर्घटना न्यूनीकरण र रोकथाम गर्ने विषय प्रदेश सरकारले मात्रै गरेर पुरा हुने विषय होइन। सडक कतिपय सडकहरू सङ्घीय सरकारले सञ्चालन गर्ने गरेर तोकिएको छ। कतिपय सडकहरू प्रदेशले सञ्चालन गर्ने, कति स्थानीय तहका सडकहरू पनि छन्। त्यसैले सबैको समन्वय आवश्यक छ। ठुल्ठुला राजमार्गहरू सङ्घीय सरकारले गर्ने भनेर भनिएको छ र त्यसमा सडक डिभिजन कार्यालयहरू छन् सङ्घीय सरकार मातहत। ती कार्यालयहरूले पनि सडकको अवस्था सुधार गर्नको लागि र सडक दुर्घटना न्यूनीकरण गर्नको लागि काम गरिरहेका छन्। त्यस्तै प्रदेश सरकारले पनि प्रदेश सरकारका पूर्वाधार कार्यालयहरू मार्फत सडकको स्तरोन्नति गर्ने, सुधार गर्ने, मर्मत गर्ने नियमित खालका कामहरू गरि नै रहेको छ। त्यस्तै अब सडक दुर्घटना न्यूनीकरण गर्न सघाउने अथवा काम गर्नुपर्ने निकाय भनेको अर्को स्थानीय सरकार पनि हो, स्थानीय तह पनि हो। स्थानीय तहले आफ्नो क्षेत्रभित्र सडकको अवस्थाको बारेमा अलिकति अपडेट हुने होइन, त्यसपछि सडक सुधारको लागि बजेट विनियोजन गर्ने र काम गर्ने त छँदैछ। त्यो बाहेक कुन सडकमा कुन खालको सवारी चलाउन ठिक हुन्छ भन्ने खालको सिफारिस पनि स्थानीय तहले गर्नुपर्ने देखिन्छ। अब होइन, हुनलाई भएको छ, तर कस्तो छ भन्दाखेरि सडकको अवस्था नहेरिकन जो ठुल्ठुला सवारीहरू चलाउन सिफारिस गर्दाखेरि त्यहाँनिर दुर्घटनाको सम्भावना बढी देखियो। सानो सवारीलाई बनाएको ठाउँमा ठुलो सवारी जाने होइन, अनि लाइट सवारीहरू जाने ठाउँमा हेभी सवारीहरू जाने, अनि घुम्ती नपुग्ने ठाउँहरूमा पनि ठुलो सवारी जाँदाखेरि घुम्तीमा दुर्घटना हुने, यस्ता कुराहरू पनि देखिन्छन्। त्यसैले यो सिफारिस गर्दाखेरि पनि अलि विचार पुर्याउनु पर्ने देखिन्छ भने विशेष गरेर सहरी क्षेत्रमा यो सहरी सडकहरूको
व्यवस्थापनमा स्थानीय नगरपालिका गाउँपालिकाको महत्त्वपूर्ण भूमिका मैले देख्छु। जस्तो जेब्रा क्रस बनाउनको लागि अब ट्राफिक प्रहरीको मात्रै अथवा माथिल्लो सरकारको मात्रै भर परेर हुँदैन। त्यस्तै ट्राफिक लाइटको व्यवस्था स्थानीय तहले गर्न सक्छ। सडकमा सडक बार लगाउने यी कामहरू पनि स्थानीय तहले गर्न सक्छ। र यसरी सबैको समन्वयात्मक प्रयासमा यो दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। सडक दुर्घटना हुनुको एउटा महत्त्वपूर्ण वा चुनौतीपूर्ण विषय भनेको सडक पूर्वाधारको विषय हो। यो चुनौतीपूर्ण विषय पनि बनेको छ। हाम्रा सडकहरू साँघुरा भए, सडकमा अतिक्रमण भयो, सँगसँगै सवारी साधनका चापहरू बढिरहँदाखेरि अन्य विभिन्न कारणले गर्दाखेरि पनि सडक दुर्घटना भयो भन्ने कुराहरू पनि आइरहन्छ। सडक पूर्वाधारका योजनाहरू के कस्ता रहेका छन्? सडक पूर्वाधारको सम्बन्धमा एउटा त अब सडकको स्तरोन्नति गर्ने काम भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले ठाउँ ठाउँमा सडक पहिला साबिकमा जति थियो त्यसलाई अलि चौडा बनाउने काम भएको छ। मोड सुधार गर्ने काम भएको छ। मोडलाई फराकिलो बनाउने काम भएको छ। त्यस्तै नियमित र आवधिक रूपमा सडक मर्मत गर्ने काम पनि चलिरहेको छ। अनि यही प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा गएको असौज महिनामा माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा सबै सरकारवालाहरू बसेर अब यो प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्ने र सडकको अवस्था सुधारेर दुर्घटना न्यूनीकरण कसरी गर्ने भन्ने सम्बन्धमा छलफल भएको थियो र त्यसअनुसार सबै निकायहरूको त्यसमा भूमिका तोकिएको थियो र त्यसअनुसार काम पनि हामीले भएको चाहिँ देखेका छौँ। एउटा यो भयो। अर्को कानुनी पूर्वाधारतर्फ जाने हो भने सडक सवारी परिवहन ऐन त आयो, तर त्यो ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली अहिलेसम्म आइसकेको छैन र अहिले नियमावली मस्यौदाको क्रममा छ र केही समयपछि त्यो नियमावली पनि आउला। यो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट भइरहेको छ। त्यस्तै अब सडकको पूर्वाधारमा सवारी चालकहरूको लागि अलिकति रिफ्रेस सेन्टरहरूको स्थापना गर्ने कार्यक्रम पनि रहेको छ। त्यस अन्तर्गत यो प्रदेशमा विभिन्न ठाउँमा रिफ्रेस सेन्टरहरू पनि स्थापना गर्ने र सञ्चालनमा ल्याउने त्यो काम भइरहेको छ। त्यो पनि एउटा पूर्वाधारकै रूपमा लिनुपर्छ। पछिल्लो समय सडक दुर्घटनाको गतिविधि हेर्ने हो भने दुर्घटनाको कारण सडक वा चालकको लापरवाही देखाउँदै सरकार पन्छिन खोज्यो भन्ने खालका जनगुनासोहरू पनि आइरहेका छन्, होइन? यसरी सरकार पन्छिन मिल्ने हो कि होइन? तपाईँले यो देख्नुहुन्छ कि देख्नुहुन्न? साँच्चै जे खालका जनगुनासो आएका छन् यी यथार्थ खालका जनगुनासा हुन् कि? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई? सडकमा सबै खालका सवारी हुन्छन्, साना सवारीदेखि ठुला सवारीहरू। दुर्घटना साना सवारी पनि भएको देखिन्छ, ठुला पनि देखिन्छ, मालवाहक भएको पनि देखिन्छ, यात्रुवाहक भएको पनि देखिन्छ। तपाईँले भने जस्तै दुर्घटनाको मुख्य कारक तत्त्वको रूपमा अब सवारी साधन चलाउने चालककै महत्त्वपूर्ण भूमिका चाहिँ देखिन्छ। अहिलेसम्मका अध्ययनहरूले पनि त्यो भनेका छन्, रिपोर्टहरूमा पनि त्यो पाइन्छ। चालक फ्रेस भएन भने दुर्घटना हुने सम्भावना धेरै हुन्छ। चालक तनावमा भयो भने दुर्घटना हुने सम्भावना धेरै हुन्छ। जतिसुकै राम्रो गाडी होस्, जतिसुकै राम्रो सडक होस्, चालक तनावमा हुँदाखेरि त्यो दुर्घटनाको सम्भावना चाहिँ धेरै देखिन्छ। अहिलेसम्मका रिपोर्टहरूले त्यो बताउँछन्। तर चालक फ्रेस छ, चालक सचेत छ भने त्यसो हुँदाहुँदै पनि सवारी साधनको अवस्थाको अथवा यान्त्रिक कारण भनौँ न, सवारी साधनको अवस्था गतिलो छैन भने पनि दुर्घटना हुने सम्भावना देखिन्छ। अब सडक राम्रो छैन भने पनि दुर्घटना हुने सम्भावना देखिन्छ। त्यस्तै सडक प्रयोगकर्ताहरूले पालन गर्नुपर्ने कुराहरू पालन नगरेको कारणले गर्दाखेरि पनि दुर्घटना भएको देखिन्छ भने कतिपय ठाउँमा मौसम वा प्राकृतिक कारणले पनि दुर्घटना भएको देखिन्छ। त्यस्तै सडकमा छाडा चौपायाहरू अचानक आउने, जङ्गली जनावरहरू अचानक आउने, यो कारणले गर्दाखेरि पनि दुर्घटना भएको देखिन्छ। दुर्घटनाका कारणहरू धेरै छन्, तर मुख्य कारण चाहिँ सवारी चालकको होसियारी र सतर्कता नपुग्नु नै सवारी दुर्घटनाको मुख्य कारण मान्न सकिन्छ। दुर्घटना कम गर्नको लागि सबै आफ्नो ठाउँबाट लाग्नुपर्ने जरुरी पनि देखिन्छ, होइन? अन्त्यमा चाहिँ अबका योजनाहरू के कस्ता रहेका छन् मन्त्रालयका, यो विषयमा प्रकाश पारिदिनुहोस् न। दुर्घटना रोकथाम र न्यूनीकरण गर्नको लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले केही योजनाहरू अगाडि सारेको छ, केही कार्यक्रमहरू पनि ल्याएको छ। योजना कस्तो योजना भने जस्तो
विगतमा जुन कार्यदल बन्यो त्यसले प्रतिवेदन दियो, त्यो प्रतिवेदन कार्यान्वयन केही हदसम्म भइसकेको छ, केही बाँकी छन्। अब त्यो कार्यान्वयन गर्न बाँकी रहेका जुन कार्यक्रमहरू हुन्, जुन योजना हुन्, तिनीहरूलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित मन्त्रालयहरूमा, सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित निकायहरूमा पठाउने काम चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले गर्दैछ एउटा। र दोस्रो, सडक दुर्घटना न्यूनीकरण गर्नको लागि, रोकथामको लागि, नियमन गर्नको लागि ट्राफिक प्रहरीको महत्त्वपूर्ण भूमिका हुन्छ। र ट्राफिक प्रहरीलाई स्रोत साधन र अधिकार सम्पन्न बनाउनको लागि मन्त्रालयले आवश्यक तयारी गरेको छ। यो आर्थिक वर्षमा ट्राफिक प्रहरीको लागि केही मेसिन, केही उपकरण र जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि मन्त्रालयले बजेट व्यवस्था गरेको छ। त्यो बजेट हामी पठाइ पनि सकेका छौँ। त्यसपछि गएर मन्त्रालय आफैले पनि ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरेर केही कार्यक्रमहरू तयार गर्दैछ। त्यसबाट पनि दुर्घटना न्यूनीकरण गर्नलाई सघाउ पुग्छ भन्ने मन्त्रालयको अपेक्षा रहेको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशको सामुदायिक टेलिभिजन बुद्ध आवाज, कपिल वस्तु सहित बुद्ध सामुदायिक टेलिभिजन, लुम्बिनी टेलिभिजन र राज्य टेलिभिजन रूपन्देहीबाट हरेक हप्ताको सोमबार र बिहिबार यसै समयमा प्रसारण हुँदै आइरहेको छ। यतिन्जेल हामीले गतिविधि भलाकुसारी हेरिसक्यो। अब भने दुर्घटनाका गतिविधि कम गर्नका लागि, सड़क सुरक्षाका लागि भएका प्रयास र ती प्रयासलाई नागरिकहरूले कसरी विश्लेषण गरेका छन् त विशेष टेलिभिजन रिपोर्ट तयार पारेका छौं। अबका क्रममा यो विशेष टेलिभिजन रिपोर्ट प्रस्तुत गर्दैछौं। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी सरिता थारू। सड़क दुर्घटनामा वर्षेनी ठूलो संख्यामा नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था देखिएको छ। दिनहुँ हुने सवारी दुर्घटना मानवीय तथा यान्त्रिक त्रुटिका कारण भएको हो कि सड़क सुरक्षाको कमजोर व्यवस्थापनले यकिन भने अझै हुन सकिरहेको छैन। यही विकराल अवस्थाको न्यूनीकरण र जनताको जीवन रक्षाका लागि लुम्बिनी प्रदेश सरकारले केही दीर्घकालीन र केही अल्पकालीन रणनीति अख्तियार गर्न थालेको छ। लुम्बिनी प्रदेशमा सड़क दुर्घटनाको अवस्था हेर्ने हो भने आर्थिक वर्ष 2074-75 मा दुर्घटनाबाट मृत्यु हुनेको संख्या 545 रहेकोमा 2075-76 मा त्यही संख्या बढेर 592 पुगेको तथ्याङ्कले देखाएको छ। गत आर्थिक वर्ष 2076-77 मा 483 जनाले दुर्घटनामा ज्यान गुमाएका छन्। यसरी दिन प्रतिदिन दुर्घटना संख्या बढ्दै जाँदा देशका विभिन्न भागका सड़कहरू मृत्युमार्ग बन्ने क्रम रोकिएको छैन। यसरी सवारी दुर्घटना बढ्नुमा चालकले द्रुत गतिमा गाडी चलाउने, क्षमताभन्दा बढी यात्रु बोक्ने, आकस्मिक ब्रेक लगाउने जस्ता कारण उल्लेख्य छन्। घुमाउरा सड़क र सड़कमा पर्याप्त सांकेतिक बोर्डको प्रयोग नहुँदा पनि दुर्घटना हुने गरेका छन्। त्यस्तै सड़क निर्माणमा जथाभावी कमसल सामग्रीको प्रयोग, सड़कमा निर्माण सामग्रीहरू थुपार्ने, चौपायाहरू छाड छोड्ने र सड़क प्रयोगकर्तामा सवारी ऐन नियमको कमीले दुर्घटना बढेको ट्राफिक प्रहरीको विवरणले देखाउँछ। सड़कमा जथाभावी यात्रुलाई झार्ने र चढाउने, स्कुटर तथा मोटरसाइकलमा क्षमताभन्दा बढी व्यक्तिले यात्रा गर्ने, सामान बोक्ने, फुटपाथमा गाडी पार्किङ गर्ने, फुटपाथमै व्यापार गर्ने जस्ता कारणले सवारी आवागमनलाई असर गर्ने गरेको छ। यी सबै दुर्घटनाका कारण तत्त्व बन्न पुगेको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक डम्बर विकको तर्क छ। उहाँले सड़क दुर्घटना कम गर्नका लागि सचेतनामूलक सन्देश लेखिएको बोर्ड सहित डमी ट्राफिक प्रहरी राख्ने नीति अख्तियार गरिएको बताउनुभयो, जसका लागि प्रदेश सरकारको सहकार्य र सहयोग प्रशंसा योग्य भएको औल्याउँदै उहाँ यस्तो बताउनुहुन्छ। दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा प्रदेश सरकारसँग सहकार्य हामीले गरिरहेछौँ। र अर्को कुरा के भने जति पनि हाम्रो प्रदेशमा भएका सवारी दुर्घटना न्यूनीकरण सम्बन्धमा
जुन प्रदेश सरकारले त्यो दुर्घटना न्यूनीकरण गर्ने आयोगहरू गठन भएको छन् त्यो आयोगबाट प्राप्त निर्देशनहरूलाई प्रदेश ट्राफिक प्रहरी कार्यालयले आफ्नो मातहतमा सिधै पुर्याउने र त्यस्तो खालको दुर्घटना न्यूनीकरण सम्बन्धमा विभिन्न किसिमको अभियानहरू जस्तो छाडा चौपाया नियन्त्रणका कार्यक्रमहरू भए, अब राजमार्गमा भएका यस मोडहरू जहाँ घुम्तीहरू छन् त्यसमध्येमा पनि जुन अहिले घुम्ती कटाउनु काम भएको छ त्यो पनि प्रदेश सरकारसँगै हाम्रो सहकार्यमा भइरहेछ। अर्को कुरा जुन अब बजारमा सिसिटिभीहरू छन् जहाँ चाहिँ दुर्घटना बढी हुन्छ त्यो छ, अनि त्यसपछि ब्ल्याक स्पटहरू जहाँ पटक पटक दुर्घटना भएको छ त्यस्तो ठाउँलाई चाहिँ पहिचान गरेर हामीले चाहिँ ट्राफिकहरूलाई विशेष तरिकाले चाहिँ मोबिलाइज गर्ने काम गरिरहेछौँ। ट्राफिक प्रहरी चाहिँ बाटोमै छ, सडकमै छ, ड्युटीमै छ भन्ने खालको त्यो सवारी चालकहरूलाई, सडक प्रयोगकर्ताहरूलाई त्यो खालको अनुमति दिनको लागि चाहिँ ड्रमी ट्राफिकको चाहिँ सुरुवात भएको हो। सहरका मध्य भागहरूमा जहाँ चाहिँ एउटा सडक विस्तार भइरहेछ, जहाँ चाहिँ एउटा नयाँ बस्तीको रूपमा भइरहेछ, बजारको एउटा विस्तार भइरहेछ, त्यस्तो ठाउँमा चाहिँ के गर्ने भने हामीले सिसिटिभीहरू राख्ने, ट्राफिकहरूको जङ्सन जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले त्यो सिसिटिभीलाई बढी फोकस गरेर पार्किङको व्यवस्थापन गर्ने, नो पार्किङ होला अथवा जेब्रा क्रसिङ होला, यो कुराहरू चाहिँ हामीले चाहिँ विस्तार गर्ने अभियान छ। होइन, सहकार्य त निश्चित रूपमा सहकार्य नै छ। सहकार्य उहाँहरूको आदेश, उहाँहरूको निर्देशन अनुसारै हामी गइरहेछौँ। विशेष त अहिले स्थानीय निकायहरूमा अब त्यहाँको लोकल लेभलको ट्राफिक पुलिसले चाहिँ सहकार्य गर्ने, विभिन्न किसिमको ट्राफिक बिटहरूको संरचना तयार गर्ने, सिसिटिभीहरू अहिले विशेष त हामीले सिसिटिभीमै फोकस गरिरहेछौँ। किनभने अब 24 घन्टा चाहिँ ट्राफिक बस्न सक्ने अवस्था छैन भने त्यहाँ कुनै किसिमको दुर्घटना भयो भनेपछि फुटेजबाटै हामीले एउटा महत्त्वपूर्ण सूचनाहरू लिने र निर्णयमा पनि त्यसले एउटा किसिमको वैज्ञानिक भएको हुनाले सिसिटिभीलाई नै हामीले बढी फोकस गरिरहेछौँ। र हामी सम्पूर्ण सडक प्रयोगकर्ता, सवारी चालक र स्थानीय जुन एउटा मतलब सडकको वरिपरि व्यापार गर्ने लाई हामीले के आग्रह गर्न चाहन्छौँ भनेपछि सवारी दुर्घटना न्यूनीकरण गर्नमा सवारी चालक र त्योसँग सम्बन्धित अन्य सेक्टर पनि त्यत्तिकै जिम्मेवार छ है। त्यसकारण हामी सबै जिम्मेवार बनौँ र दुर्घटना न्यूनीकरणमा हामी चाहिँ सबैले एउटा हातेमालो गरौँ भन्ने नै हामी लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयको तर्फबाट यहाँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सडक प्रयोगकर्ताहरू, सवारी चालकहरू सम्पूर्णलाई हामी चाहिँ हार्दिक अनुरोध गर्दछौँ। रेलमार्गको विस्तार भई नसकेको र हवाई मार्ग धेरै नेपालीको पहुँच बाहिर रहेकाले सडक यातायात सर्वसाधारणको एक मात्र भरपर्दो माध्यम बनेको छ। पछिल्ला वर्षहरूमा प्रदेश सहितका विभिन्न तहका सरकारबाट सडक निर्माणमा ठूलो लगानी परिचालित भएको छ। त्यसैले होला विगतमा भन्दा सडक सुरक्षाको अवस्थामा पछिल्ला वर्षमा सुधार भएको सवारी चालकले अनुभूति गरेका छन्। यस्तो बाटोमा अब ठामठाममा चेकिङ ट्राफिक बसेर सबै ठाउँमा भइरहेछ। यस्तै अब गाडी ड्राइभरहरूलाई पनि सबैलाई झारेर ठामठाममा पढाउनुहुन्छ क्या, बाटोमा अब ठामठाममा रोकेर पढाइरहनु भएको सबै कुरामा बाटो पनि केही फराकिलो भएको छ। पहिलो काम त सडक विस्तारमा विशेष ध्यान दिएको छ सरकारले एउटा। दोस्रो, प्रशासनबाट समय समयमा जुन चेकिङ भइरहेछ यसले पनि प्रोत्साहन गरिरहेछ न्यूनीकरणमा। अर्को कुरा, कतिपय कुराहरू कस्तो छ भने यङ जेनेरेसनमा सडक दुर्घटनाले के निम्ताउँछ भन्ने कुरा अझै त्यो भावना, जागरुकता त्यो आएन कि। यङ जेनेरेसनलाई एउटा राम्रो तालिम अथवा उनीहरूलाई यति स्पिडभन्दा बढी लैजानु हुन्न भन्ने कुराको आभास हुने खाले कार्यक्रमहरू सरकारबाट उपलब्ध गराइदिएको खण्डमा सायद यसले अझै न्यूनीकरण गर्छ कि। सबै अहिले आएर हेर्दाखेरि प्रायःजसो दुर्घटनाहरू यङ जेनेरेसनबाट बढी भइरहेछ कि हो। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, यसको भनेको सबभन्दा राम्रो उपाय भनेको त उनीहरूलाई सचेतना बनाउनु। सचेतनामूलक कार्यक्रमहरू ट्राफिकहरूले सञ्चालन गर्ने हो भने सायद यसले केही हदसम्म कन्ट्रोल गर्छ कि जस्तो मलाई लाग्छ। बाटो खाल्दाखेरि चाहिँ तपाईँको चाहिँ बाटोको खाल्दाखेरि चाहिँ पहिला पुर्नु पऱ्यो अथवा कालोपत्र गर्नु पऱ्यो। र अहिले हाम्रो यो ट्राफिक प्रहरीको पनि भूमिका नि अलिक राम्रै छ अहिलेसम्म। र अर्को कुरा भने यो दुई पाङ्ग्रे सवारी चालकलाई चाहिँ अलि ट्राफिक नियम चाहिँ अलि कडा गर्नु पऱ्यो। नेपालमा सडक दुर्घटना मापदण्ड विपरीतका थोत्रा सवारी साधनदेखि चालकको लापरवाही जस्ता कारण प्रमुख मानिएको तर्क पनि गरिन्छ।
बदलिदो मौसम, प्रतिकूल जलवायु र प्राकृतिक प्रकोपले दुर्घटनालाई बल पुर्याएको छ। ठाउँ ठाउँमा निर्माण भएका आकाशे पुल, जेब्रा क्रस, ट्राफिक लाइट आदि व्यवस्थित हुँदै जाँदा पैदल आवत जावतमा सहज भएको पैदल यात्रीहरू बताउँछन्। देवी प्रसाद ढकाल नगर 8 सडकमा चाहिने सडकहरू साँघुरा थिए हैन, यसलाई चौडा र ग्राभलिङ गर्ने कामहरू हरेक कामहरू चाहिँ भइरहेका छन्। दायाँ बायाँ चाहिने पहिला अब 1 वे थियो, अहिले 2 वे 3 वे हैन, 6 वेसम्म यस्ता कार्यहरू चाहिँ हुँदैछन्। र तपाईँको चाहिने यो मलाई अत्याधिक खुसी लाग्छ। अब सडकमा जति पनि तपाईँको साँघुरो भएर दुर्घटनाहरू भइरहेका थिए हैन, ती अहिले बिस्तारै कम हुँदै गइरहेका छन्। र यो सरकारको दायित्व पनि थियो र बिस्तारै सरकारले गर्दै पनि आइबक्सिनु भएको छ। महेन्द्र कार्की नगर 8 यसलाई चाहिँ हामीले एकदमै राम्रो रूपले हेरिएको छ हैन। जो जस्तो थियो पहिला चाहिँ अहिले त्यो अवस्था छैन, राम्रै गर्नु भएको जस्तो पहिला थियो। सडकको कुराहरू गर्दाखेरि हैन धेरै साङ्ग्राहरू थिए, विभिन्न अब तपाईँको दुर्घटनाहरू भइरहेको थियो, तर अहिले कम मात्रामा छ। सडक चाहिँ एकदमै खुल्ला अवस्थामा छ भनौँ न, बन्दै छ अहिले र एकदम खुसी लागिरहेछ मलाई र अघि पनि राम्रो हुन्छ भन्ने आशा छ। सडक दुर्घटनालाई कम गर्न ट्राफिक नियमलाई अझै कडाइका साथ कार्यान्वयन गराउनु जति जरुरी छ त्यति नै जरुरी सडकको स्तर उन्नतिमा लगानी बढाउनु पर्ने देखिएको छ। लुम्बिनी प्रदेश सरकारले 3 वर्षमा सडक निर्माणमा गरेको लगानीले भविष्यमा दुर्घटना न्यूनीकरण हुने अपेक्षा राख्न सकिन्छ। विभिन्न जिल्लामा रिफ्रेश सेन्टर बनाउन ठूलो रकम विनियोजन गरेर प्रदेश सरकार प्रभावकारी रूपमा अघि बढेकोमा सरकारप्रति जनविश्वास वृद्धि भएको छ। लुम्बिनी प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समावेश गरिएको टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा तयार पारिएको कार्यक्रम हो। अब भने आज कार्यक्रमको 6औं श्रृंखलाबाट विदा हुने समय भएको छ। आजको श्रृंखलामा रहेर हामीले दुर्घटना कम गर्नका लागि भएका प्रयासका विषयमा केन्द्रित भएर छलफल गर्यौं। विदा हुनुभन्दा पहिला यो महत्वपूर्ण सन्देश हेरौं। आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशको शुभकामना। सांस्कृतिक बहुलवाद र सामाजिक सांस्कृतिक एकता लुम्बिनी प्रदेशको चिनारी हो। विभिन्न जात जातिको बसोबास गरेको यस प्रदेशको बहुसंख्यक जात जाति थारू मगर लगायतहरूको महत्वपूर्ण पर्व माघे संक्रान्तिको उपलक्ष्यमा लुम्बिनी प्रदेश सरकारले माघ 1 र 2 गते सार्वजनिक बिदाको घोषणा गरेको छ। यस पर्वलाई एक आपसमा शुभकामना आदान प्रदान गर्नुको साथै आफ्नो सांस्कृतिक र परम्परा अनुसार आपसी सद्भाव सुदृढ गरी हर्षोल्लासपूर्वक मनाउनु हुन लुम्बिनी प्रदेश सरकारको तर्फबाट अनुरोध गरिन्छ। बहुप्रकोपीय विपदमा भूकम्पीय सुरक्षा, साझा सहकार्यमा जनधनको रक्षा भन्ने मूल नाराका साथ यही माघ 2 गते मनाउन गइरहेको 23औं भूकम्प सुरक्षा दिवस 2077 को अवसरमा आन्तरिक मामिला तथा कानून मन्त्रालय लुम्बिनी प्रदेशको जनहितमा प्रसारित सन्देश। संरचना निर्माण गर्दा आचार संहिताको पालना गरौं, भूकम्पबाट हुने क्षतिलाई न्यूनीकरण गरौं, आफ्नो घर, कार्यालय तथा विद्यालयका सुरक्षित स्थानहरू पत्ता लगाइराखौं, भुइँचालो पछिको आपतकालीन समयको लागि अत्यावश्यक वस्तुको जोहो गरिराखौं, समय समयमा भूकम्पबारे पूर्वाभ्यास गरौं, नआत्तिनुहोस्, धैर्यपूर्वक रहनुहोस्, अरूलाई पनि ढाडस दिउँ, सिसा भएका झ्याल तथा अग्ला दराजहरू सुरक्षित राखौं, फूलका गमला, पानीका ट्याङ्कीहरू बलियो गरी बाँधेर राखौं, खुल्ला चौरको पहिचान र संरक्षण गरौं र झटपट झोला तयारी अवस्थामा राखौं। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, लुम्बिनी प्रदेश। दर्शकवृन्द, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा रहेर आज हामीले महत्वपूर्ण गतिविधिहरू आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव रविलाल पन्तसँगको विशेष भलाकुसारी र टेलिभिजन रिपोर्ट प्रस्तुत गर्यो। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी, बाडगंगा 4 गजहेरा, कपिलवस्तु, वा तपाईले हेरिरहनु भएको टेलिभिजनमा सम्पर्क गरी कार्यक्रम सम्बन्धी वा लुम्बिनी प्रदेश सरकारलाई कुनै जिज्ञासा, प्रश्न वा अनुभव छन् भने राख्न सक्नुहुन्छ। तपाई हाम्रो भेट पनि अर्को श्रृंखलामा हुने नै छ। कार्यक्रम सम्पादनमा साथ दिनुहुने लक्ष्मण सापकोटा र योगेश पाठकलाई धन्यवाद भन्दै आजको श्रृंखलाबाट म सेरिफ पनि बिदा हुन्छु। हवस् त, नमस्कार।